तपाईको यो 1-2 घण्टा हामी बिताउँछौँ, हाम्रो जीवन चाहिँ सेम नहोस् प्रभु। हाम्रो जीवनमा, हाम्रो हृदयमा, हाम्रो आत्मा, हाम्रो प्राण, हाम्रो समशक्तिमा प्रभु तपाईले जन्म दिनुहोस्, ताकि प्रभु तपाईको महान योजनाहरू, तपाईले चाहनुभएको इच्छा, तपाईले चाहनुभएको योजनाहरू हाम्रो जीवनमा प्रभु हामीद्वारा तपाईलाई हामीले पूरा गर्न सकोस् हैन। तपाईको निम्ति हामीले असल फल फलाउन सकोस्, तपाईको निम्ति हामीले आफ्नो बुवालाई खुसी पार्ने छोराछोरी हामी बन्न सकोस् भनेर हामी प्रार्थना गरौँ। आज हाम्रो आशा यही छ, हामी प्रत्येक बेला हामी नाच्दै गर्दा, गाउँदै गर्दा, बचाउँदै गर्दा हृदयमा चाहिँ एउटै कुरा होस् कि प्रभु येशू तपाईँ मेरो हृदयमा जन्मिनुहोस्। आजको दिन तपाईँ जन्मिनु भयो, अनि जब प्रभु येशू जन्मिन्छ नि शैतानको किलाहरू चाहिँ त्यसरी तोडिन्छ। जब प्रभु येशू बेथलेहममा जन्मिनु भयो, हेरोद राजा चाहिँ आत्तिएको थियो, कराएको थियो हैन, एकदम त्रसित भएको थियो। आज हाम्रो जीवनमा शैतानलाई डाट्ने होइन, तर प्रभु येशूलाई हाम्रो जीवनमा उपस्थिति, प्रभु येशूलाई हामीले जन्मायो भने शैतान आफै मर्छ, शैतान आफै डराएर भाग्छ हैन, शैतान आफै नष्ट हुन्छ। अनि आउनुहोस् हामी प्रार्थना गरौँ। अनि हामी प्रार्थना गरेपछि म एउटा भजन गाउँछु। भजन गाएर हामी सबैजनालाई हामी पालो दिन्छौँ अनि सबैले आफ्नो अभिभावकहरू है। अनि हुन्छ, पहिला म एउटा के भन्छ भजन गाउँछु अनि हामी प्रार्थना गर्नेछ है। हामी सबैको आज दिन चाहिँ हामी भजनबाट स्टार्ट गर्नेछौँ। म सबैजनाले आज धेरै भजनहरू ल्याउनुपर्छ। अनि मैले पनि केही नेपाली भजन अनि मैले आज हिन्दी भजन एउटा ल्याएको छु होइन। अनि के भन्छ सबैले नेपाली भजनहरू धेरै छ, अनि एउटा आज केही स्पेसल गरौँ न भनेर मैले एउटा हिन्दी तपाईँहरूलाई कतिलाई आउँदैन होला, तर पनि शब्दहरू चाहिँ यति राम्रो छ नि। अनि प्रभुले हामीलाई सबैलाई बुझ्नलाई सहायता गर्नुहुन्छ होइन। अनि यो चाहिँ के भन्छ, मुक्ति दिलाए यसो नाम, शान्ति दिलाए यसो नाम। हाम्रो प्रभु चाहिँ मुक्ति दिन आउनुभयो अनि शान्ति दिन आउनुभयो होइन। अनि उहाँ चाहिँ एउटा दयाको सागर हुनुहुन्छ, उहाँ चाहिँ हामी माथि दया गर्न आउनुभयो होइन। अनि आज प्रभुलाई भनौँ भजन गाउँदै गर्दाखेरि पनि होइन। अनि यहाँनिर भजनमा यहाँनिर सेम यो प्रार्थना चाहिँ छ हाम्रो आजको भजन होइन। अनि प्रभुले हामीलाई सहायता गर्नु, सबैजना हामी सुन्नु होला, रमाउनु होला होइन। नबुझेको पनि मैले यहाँ गाएको आवाज आउँछ कि आउँदैन कस्तो हुन्छ, तर म चाहिँ गाउँदैछु है।
महान प्रभु येशू स्वर्ग अनि पृथ्वीका मालिक प्रभु आज हामी फेरि तपाईको शरणमा आएको छौँ। तपाईँ सामर्थ्य यहोवा रफा यहोवा जायरा प्रभु शान्तिका परमेश्वर हाम्रो मुक्तिदाता हाम्रो उद्धारकर्ता हाम्रो तारनहार हाम्रो पालनहार हाम्रो सिर्जनहार प्रभु तपाईँ महान अति महान हुनुहुन्छ प्रभु तपाईँ महिमाको योग्य हुनुहुन्छ प्रभु तपाईँ आदरको योग्य हुनुहुन्छ हे परमेश्वर आज फेरि तपाईँले हामीलाई प्रभु यस्तो महामारीको बीचमा प्रभु साँच्चै नै प्रभु तपाईँको आराधना गर्ने हामीलाई मौका दिनुभयो प्रभु आज संसारका मानिसहरू प्रभु परमेश्वर सहायता पनि प्रभु हो परमेश्वर यो समय पाएका छैन प्रभु तपाईँले मलाई हामीलाई प्रभु साँच्चै नै हो प्रभु यो अवसरहरू छुट्याइदिनु भएछ तपाईँ यहोवा प्रभु जुठाउनु हुने परमेश्वर प्रभु आज तपाईँको जन्मदिन प्रभु साँच्चै नै जन्मदिन आउँछ प्रभु हाम्रो प्रार्थना यही छ हे परमेश्वर तपाईको उपस्थितिमा जाँदै गर्दा तपाईलाई उचाल्दै गर्दा परम प्रभु परमेश्वर तपाईको आत्मा हाम्रो हृदयमा वास गर्नु बाबा तपाईको आत्मा हाम्रो जीवनमा पूर्ण जीवित हुने परमेश्वर हो प्रभु तपाईले हामीलाई तपाईको हातमा पिताको आत्मा पुत्रको आत्मा पवित्र आत्माको आत्माले हामीलाई तीन आत्माले हामीलाई पार्नु भएको छ प्रभुजी हामीलाई सहायता गर्नुहोस् प्रभु हामी प्रभु सम्पूर्ण पापहरू हाम्रो अपराधहरू प्रभु हामीले जे जति गर्यौँ हामीले जे जति प्रभु अन्जानमा जानी जानी पापहरू गर्यौँ प्रभु परमेश्वर प्रभु हामीलाई प्रभु त्यो पापहरू प्रभु भजिसकेको 3:3 अनुसार प्रभु साँच्चै यसै 18 अनुसार हे परमेश्वर तपाईँले हाम्रो पापहरू क्षमा गर्नुभएको छ हाम्रो पहिरा लाल रङका पापहरू तपाईँले भन्दा सेतो बनाउनु भएको छ प्रभु हामी विश्वास गर्दछौँ तपाईँले पापहरूको कुरो चाहिँ तपाईँले परमेश्वर हाम्रो पापहरूलाई पूर्वदेखि पश्चिम जति टाढो छ त्यति टाढो प्रभु हाम्रो पापहरूलाई हामीबाट टाढा पुर्याउनु भएको छ प्रभु हे परमेश्वर तपाईँलाई धन्यवाद छ प्रभु धन्यवाद छ हाम्रो सम्पूर्ण योजना प्रभु हामीले बनाएका यी हरेक कुराहरू प्रभु 16:3 अनुसार हे परमेश्वर तपाईँको चरणमा राख्छौँ प्रभु तपाईँले भन्नुभएको छ तिमीहरूको सारा योजना मेरो चरणमा ल्याउँदा सबै साँच्चै नै सफल हुनेछ प्रभु आज हाम्रो जीवनमा चाहिँ तपाईँको ओ प्रभु साँच्चै नै तपाईँ जसरी बेथलेहममा जन्मिनु भयो प्रभु साँच्चै नै आज हाम्रो जीवनमा हाम्रो हृदयमा हाम्रो प्राणमा हाम्रो शक्तिमा हाम्रो हरेक एक कुरामा प्रभु तपाईँ जन्मिनुहोस् बाबा आज हामी आराधना गर्दै गर्दा तपाईँको महिमाभित्र बस्दै गर्दा प्रभुजी हामी सेम नफर्कौँ बाबा आज हामी सेम नफर्कौँ
तर हाम्रो जीवनमा एउटा ठुलो शक्तिशाली तपाईँले ब्रेक थ्रु प्रभु तपाईँले हामीलाई पठाउनु भएको श्री परमेश्वर प्रभु हामीले आशा गर्छौँ तपाईँ आशाको परमेश्वरले प्रभु मत्ती 7को 7मा तपाईँले भन्नुभएको छ माग त तिमीहरूलाई दिनेछ खोज त तिमीहरूले भेट्टाउनेछ प्रभु साँच्चै स्वर्गको बाहिर जीवनमा तपाईँले भन्नुभएको छ सब कुरा पुरा गर्ने तपाईँले हामीलाई प्रतिज्ञा गर्नुभएछ प्रभु साँच्चै नै परमेश्वर तपाईँले भन्नुभएछ संसारको बुवाहरूले त तिमीहरूलाई असल थोक दिन चाहनेका छन् स्वर्गको पिताले चाहिँ यति धेरै असल थोकहरू दिनुहुन्छ प्रभु आज हामी स्वर्गको पिताको नजिक आएका छौँ प्रभु जसको चाहिँ निष्कलङ्क छ कुनै पाप छैन पाप रहित छ आज त्यही परमेश्वरको अगाडि आएको हे प्रभु हामीमाथि दया गर्नुहोस् हामीलाई दया गर्नुहोस् हाम्रो इच्छा चाहिँ यही छ कि बाबा तपाईँ हाम्रो जीवनमा छान्नुहोस् हाम्रो हरेकको हृदयहरूमा तपाईँ बास गर्नुहोस् धन्यवाद छ धन्यवाद छ प्रभु हामीलाई पहाड शैतानको हरेक किल्लाहरूलाई प्रभु साँच्चै यो समय हामी बाँध्दछु तपाईँको रगतको शक्तिले म त्यो ठाडो गरिरहन्छ प्रभु साँच्चै प्रभु त्यो अधिकारहरू तपाईँले मती 10 अनुसार 12 अनुसार प्रभु 18 अनुसार तपाईँले जुन अधिकार हामीलाई दिनुभयो प्रभु आज त्यो अधिकारको प्रयोग गरेर प्रभु दुष्टका हरेक किल्लाहरूलाई हामी बाँध्दछौँ परमेश्वर तपाईँको उपस्थितिमा बाधा ल्याउने बाँड्ने प्रभु हाम्रो हृदयलाई बहकाउने हाम्रो सोचहरू टाढा टाढा पुर्याउने हरेक ती आत्माहरूलाई बाँध्दछ र तपाईँमा सुरक्षाको घोषणा गर्दछ तपाईँलाई धन्यवाद छ धन्यवाद छ प्रभु आज पनि तपाईँले हाम्रो प्रार्थनाहरू सुन्नुभयो प्रभु अब सम्पूर्ण थोक तपाईँको शरणमा राख्छु प्रभु तपाईँ महिमित हुनुहोस् तपाईँ उचाल्नुहोस् न त हाम्रो बलले न त शक्तिले परमेश्वर तपाईँको आत्माद्वारा सबै तपाईँको होस् सबै प्रार्थना दिन्थ्यो जिउँदो प्रभु येशूको नाममा आमेन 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 के भन्छ यो समय म अब सबैभन्दा सुरुमा चाहिँ अब स्टार्टिङ चाहिँ एउटा भजन विनोदले लिएर आउँदैछ होइन विनोदले हामीलाई एकदम प्रभुको महिमातिर लग्नेछ एकदम हामी सबैजना भजन नाच्दै गाउँदै रमाउँदै अनि सबैजनाले यहाँ भिडियो रेकर्डहरू पनि हुँदैछ होइन हाम्रो यो मेमोरियल पछिको अर्को वर्ष चाहिँ हामी यो भिडियोलाई एकदम पोस्ट मजाले गर्नुपर्छ त्यो अनुसारले तपाईँहरू नाच्नुहोस् यताउताको छेउछाउ केही हटाएर होइन अनि यो चाहिँ हुन्छ विनोदलाई म यो समय दिनेछु विनोदले यो समय जय मसीह सम्पूर्णलाई जय मसीह जय मसीह जय मेरी क्रिसमस ह्याप्पी क्रिसमस धन्यवाद यो समय दिनुहुने हाम्रो सुशीललाई पनि अनि के गीत गाउने भन्ने अनि कहिलेकाहीँ कन्फ्युज भयो अनि म त आफैले बनाएको गीतहरू गाउँ कि भनेको नि पछि फेरि यसो सबैलाई आउने खालको सबैले गाउने खालको गीत गाउनु पर्ला जस्तो लाग्यो है म 633 नम्बरको त्यहाँ कसैले स्क्रिनमा देखाइदिने हुन्छ कि भन्ने आशा छ मलाई हो आयो है त कतिजनाले गीत आउँछ होला अनि कतिजना आउँदैन पनि होला अनि तैपनि हामी प्रभुको महिमाको लागि गाउनेछौँ अनि आजको दिन हामी समाहार गर्नेछौँ अनि प्रभुलाई धन्यवाद भन्नेछौँ किनकि मुक्तिदाता येशू हाम्रो लागि जन्मिनु भएको छ हालेलुया अनि यो गिटार बजाउँदै गाउँदाखेरि आवाज सुन्ने नसुन्ने आउने जाने हुन्छ कि हो ठिक छ त्यही त मैले त्यस्तो सुन्दो रहेछ कि अनि मैले त्यही भएर नत्र म त गिटार थन्क्याएर मुखैले मात्रै गाउँ कि भन्ने कुरा हो हालेलुया बेथलेहेम गाउँमा दाउदको सहरैमा बेथलेहेम गाउँमा दाउदको सहरैमा जन्मिए मुक्तिदाता तिम्रो हाम्रो लागि जन्मिए मुक्तिदाता तिम्रो हाम्रो लागि बेथलेहेम गाउँमा दाउदको सहरैमा
मानिसको चोला भोकी आउनुभयो धरतीमा पापलाई बोकी मर्नु भयो कल्वरीको क्रुसैमा मानिसको चोला भोकी आउनुभयो धरतीमा पापलाई बोकी मर्नु भयो कल्वरीको क्रुसैमा आफैलाई हृदय आज बचाउनुभयो तिमी हामीलाई आफैलाई हृदय आज बचाउनुभयो तिमी हामीलाई बेथलेहेम गाउँमा दाउदको सहरैमा कहाँ हो रे बेथलेहेम गाउँमा दाउदको सहरैमा जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि बेथलेहेम गाउँमा दाउदको सहरैमा मुक्ति दिने कोही छैन यो पापी संसारमा स्वर्ग लाने कोही छैन यो पापी जगतमा मुक्ति दिने कोही छैन यो पापी संसारमा स्वर्ग लाने कोही छैन यो पापी जगतमा यसो जन्मे धरतीमा स्वर्ग लान तिमी हामीलाई यसो जन्मे धरतीमा स्वर्ग लान तिमी हामीलाई बेथलेहेम गाउँमा दाउदको सहरैमा बेथलेहेम गाउँमा दाउदको सहरैमा जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि बेथलेहेम गाउँमा दाउदको सहरैमा हालेलुया आमेन आमेन एकदम विनोदलाई धेरै धेरै धन्यवाद हैन विनोदले एकदम असल तरिकाले गाएर जानुभएको छ अनि एकदम प्रभुको असल सुसमाचार सुनाएर जानुभएको छ हैन अनि गाउँदै गर्दाखेरि चाहिँ प्रभु जन्मिनु है भन्दै गरौँ है हाम्रो जीवनहरुमा अनि किनभने हामीले यदि त्यस्तो भन्दैन हाम्रो चाहना छैन भने हैन अनि प्रभुले हरेक बाइबलमा हेर्छ भने के तिमी इच्छा गर्छौ के तिमी चाहना गर्छौ के चाहन्छौ मात्रै सोध्नु हुन्थ्यो हैन अनि हामीले यदि यो विनोदले भजन गाउँदै गर्दा हामी यस्तो नाच्यौं उफ्रियौं तर भित्रबाट एउटा हैन आजको दिन चाहिँ हामी साँच्चै नै स्पेशल केही गरौँ हैन भित्रदेखि प्रभुलाई त्यो स्वर्गीय सिंहासनमा हैन अनि प्रभु पिताको दाहिने हातपट्टि विराजमान हुनुहुने प्रभुलाई हेरेर आफ्नो आत्मामा हेर्दै अनि महिमा गरौँ प्रभुलाई अनि एकदम असल विनोदले असल तरिकाले प्रभुको महिमा गरेर जानु भएको छ म एउटा मात्र विनोदलाई अहिले हालै यो मात्रै अहिले विनोदले के रेस्ट गर्नु अनि अब फेरि अर्को निम्ति तयार हुँदै गर्नु अनि म यो समय चाहिँ अब नेक्स्टमा म हाम्रो सुजन भाइलाई दिन चाहन्छु सुजन भाइ र शिखर सँगै हुनुहुन्छ अनि म उहाँलाई दिन चाहन्छु सुजन भाइ शिखर ढिलो आउँछ कडा आउँछ त होइन नि आज
परमेश्वरलाई अनि विशेष गरी महिमा भएको छ हामी यसरी भेला हुन सकेका छौँ है। अनि यो समयमा पनि आज त हामी 4 जना छौँ, हामी यहाँ 5 जना चाहिँ पुगेका छैनौँ है। तपाईँहरूको बिचमा चाहिँ अनि एउटा भेरी गोड चढ्दा नै चढ्दा भन्ने गीतलाई पनि गाउन चाहन्छु। अनि अर्को एउटा गीत पनि छ है, अनि त्यो पनि अनि गाउन चाहन्छु है। अनि शिखर र हामी मिलेर 2टा गीत छ, अनि अर्को 3टा छ है हाम्रो। एकैछिन है, मैले के भन्छ, मैले सुजन भाइ र शिखर मात्रै भने मिस्टेक भएछ। मैले त 4 जना पो देखिरहेको छु। अनि यो समय चाहिँ म निरज दाई, हवकुकलाई, सुजन भाइलाई अनि शिखरलाई दिन्छु है। म यसो बल्ल मिल्यो है त। ल हुन्छ है त। भेरी गुड चढ्दा नि चढ्दा बोलको गीत छ है। अनि तपाईँहरू चाहिँ आफ्नो ठाउँबाट म यो समय भन्न चाहन्छु, अनि आफ्नो ठाउँबाट उठेर अनि तपाईँ नाच्नुहोस् है। गाउनु पर्छ पनि भन्दिनँ। 21 नम्बर गयो त। 21 नम्बरको अघिको होइन, भेरी गुड ल 21 नम्बरको भेरी गुड हामी तपाईँलाई सायद आउँछ होला है। यो चाहिँ है तपाईँहरू अब आफ्नो ठाउँबाट उठिसक्नु भएको छ है। ल मैले आवाज एउटा मोबाइल अफ गरिदिए पनि हुन्छ नि। हजुर आवाज अनि इको जस्तो आयो थियो, अर्को शिखरको मोबाइल अफ ल है त ठिकै आएको राम्रो आएको राम्रै आएको आयो आयो। ल तपाईँ नाच्न तयार हुनुहुन्छ नि होइन? ठिक छ ल। ल हामी सुरु गर्छौँ है त। ल हामी सुरु गर्छौँ है त। ल हाम्रो यहाँ पनि तपाईँहरू पनि नाच्न तयार हुनुहुन्छ है? परमेश्वर
परमेश्वरलाई अनि महिमा भएको छ है। अनि त्यसै गर्दा अनि अर्को एउटा गीत पनि छ है। होइन सुजन भाइले एउटा मात्रै अहिले भजन गाउने अनि के भन्छ फेरि एकछिन रेस्ट गर्ने अनि म विनोदलाई म दिन्छु अनि त्यस पछाडि फेरि सुजन भाइलाई दिन्छु। यो चाहिँ एकदमै हामी एउटा सङ्ग गाएर रेस्ट गर्नेछौँ है। ल है त फेरि पालो एकैछिन के भन्छ म के भन्छ एकदम एकैछिन विनोद अनि होइन अहिले के भन्छ अहिले हल्काको त अब निरज दाजु यस्तो मजाले है हवकोक अनि शिखर अनि सुजनले अहिले तरिकाले भोइसहरू नेटवर्कहरू कनेक्सन भएर कि आवाजहरू नमिलेर त्यति राम्रो आएको थिएन तर सबै उहाँहरूलाई हेर्दै गर्दा भिडियोमा होइन अनि त्यो उहाँको जस एक्टिभिटिजले चाहिँ होइन एकदम गीतभन्दा एक्टिभिटिजले चाहिँ धेरै देखेको थियो। साँच्चै नै प्रभुको जन्मदिन चाहिँ आज एकदम रमाइलो साथ खुसियाली साथ होइन प्रभु येशूको जन्मदिन चाहिँ हामीले मनाउँदैछौँ भनेर। अनि यसै बिचमा म एउटा वचन पढ्न चाहन्छु होइन अनि जहाँ लेखेको छ तर समयको पूर्णतामा परमेश्वरले गलाती 4:4 र 5 लेख्छ तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। उहाँ एउटी स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँलाई पठाउनु भयो ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकोस्। आमेन। अनि आज हामी पुत्रको हक प्राप्त गर्ने भन्नुभएको छ प्रभुले। आज हामी गाउँदै गर्दा चाहिँ हामी आफ्नो बुवाको निम्ति आफ्नो परमेश्वरको निम्ति हामी गाउँदैछौँ हाम्रो पिता किनभने हामीलाई त्यो अधिकार हामीलाई दिनुभएको छ प्रभु येशूले यो वचनमा। अनि आज संसारको मानिसहरूले जति नाच्दै गाउँदै गर्दाखेरि बजाउँदै गर्दाखेरि उनीहरूको चाहिँ नाच्दै गाउँदै रमाइलो हो तर हामीले नाच्दै रमाउँदै बजाउँदै गर्दाखेरि चाहिँ प्रभुको महिमा हुँदैछ जुन सृष्टिकर्ताको परमेश्वर उनीहरूको चाहिँ व्यर्थ छ तर हाम्रो चाहिँ सबै हामीले बिताएको प्रभुमा चाहिँ हरेक कुराहरू चाहिँ अर्थपूर्ण छ होइन। अनि आज हामी एकदम प्रभुको महिमा गर्न प्रभुले हामीलाई त्यो अधिकारहरू दिनुभएको छ। प्रभुले भन्नुभएको छ तिमीहरू चाहिँ मेरो नाउँमा एक गिलास पानीहरू मात्रै पनि कसैलाई दिन्छ भने त्यसको इनाम छ। अनि आज हामीले गाउँदै गर्दा पनि प्रभुले यो सबै कुरा चाहिँ हाम्रो एकदम इनामधरी प्रभुले साँच्चै नै उहाँ स्वर्गमा हाम्रो यो गाउने बजाउनेहरू चाहिँ प्रभुको अगाडि चाहिँ सुगन्धित धूप चाहिँ भएको छ भने हामी प्रार्थना गर्दै प्रभुमा हामी गाउनेछौँ। हुन्छ यो समय म विनोदलाई दिन्छु। विनोदले प्रभुको महिमा गर्नु होला। फेरि पनि पुनः स्वागत छ सम्पूर्णलाई भन्छु। अनि फेस टु फेस भेटेर है अब एकअर्कालाई हेरेर गाएर उफ्रेर त्यो मजा जस्तो त नहुँदो रहेछ। तरै पनि मोबाइलमा फेरि जो गराए उसको मात्रै आवाज आउने रहेछ। कसैले नि हेर्न नपाउने, को हाँसिरहेछ कोही रोइरहेछ होइन यताउति केही पनि थाहा नहुँदो रहेछ। अनि हरेक क्रिसमसको अनुभवहरू लिँदै गइयो होइन एकदम। तर यो अनलाइनबाट चाहिँ यसरी चाहिँ यो जिन्दगीमै पहिलोचोटि होला क्रिसमस मनाएको अनुभव। अनि यो चाहिँ साँच्चै नै अविस्मरणीय रहनेछ। अनि एकदम सँगै भएको जस्तो महसुस भइरहेको छ है तरै पनि। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। 40 नम्बरको भजन है त्यहाँ आउँछ होला सायद स्क्रिनमा, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ मलाई एकदम उत्साह मिल्छ, यो रमाइलो लाग्छ यो भजन सुन्दा चाहिँ। अनि आशा छ तपाईँहरू पनि त्यहाँ म्युट भए पनि मजाले गाउनुहोस् है, रमाउनुहोस् है। अर्धनिशामा लिसु सन्देश पनि आयो हामी तिम्रो दुवारमा। अर्धनिशामा लिसु सन्देश पनि आयो हामी तिम्रो दुवारमा। दुर्दशा यो सब देखि संसारको पापको भारले मानमिचेको। दुर्दशा यो सब देखि संसारको पापको भारले मानमिचेको। जिन्दगीको हाल सुधार्न भनी, जिन्दगीको हाल सुधार्न भनी ईश्वर पुत्र जन्माए सन्तोष नमाने। अर्धनिशामा लिसु सन्देश पनि
आयो हामी तिम्रो दुवारमा अर्धनी समाली सुसन्देश पनि आयो हामी तिम्रो दुवारमा ईश्वर मानव बीचको पर्दा पापी मानवको पापले गर्दा ईश्वर मानव बीचको पर्दा पापी मानवको पापले गर्दा थोडी मानवलाई लान ईश्वर कहाँ थोडी मानवलाई लान ईश्वर कहाँ आउनु भयो महान स्वर्गदूत संसारमा अर्धनी समाली सुसन्देश पनि आयो हामी तिम्रो दुवारमा अर्धनी समाली सुसन्देश पनि आयो हामी तिम्रो दुवारमा सहर यरुशलेम गाउँ बेथलेहेम जन्मे गोठैमा बालक एक नराम सहर यरुशलेम गाउँ बेथलेहेम जन्मे गोठैमा बालक एक नराम ख्रिस्ट जीवनधार येशू तारणहार ख्रिस्ट जीवनधार येशू तारणहार विजय गरी आउने जति हुन्छन् मित्र पार अर्धनी समाली सुसन्देश पनि आयो हामी तिम्रो दुवारमा अर्धनी समाली सुसन्देश पनि आयो हामी तिम्रो दुवारमा हालेलुया ल आमेन बाँकी समय हाम्रो सञ्चालकज्यूलाई हुन्छ एकदम फेरि पनि विनोदले तताएर माहौललाई तताएर जानु भएको छ विनोदलाई एकदम धेरै धन्यवाद अनि विनोदले सुसमाचार पनि एकदम फेरि असल सुसमाचार दिनुभएको थियो होइन जुन सम्बन्ध चाहिँ हाम्रो प्रभुसँग पापको कारणले तोडिएको थियो अनि यो संसारमा प्रभु आएर फेरि जोड्नलाई त्यो पर्दालाई फेरि च्यातेर प्रभुको उपस्थितिमा बसाउनलाई चाहिँ प्रभुले यो संसारमा आउनुभयो अनि त्यसै बिचमा मैले विनोदलाई एकदम धेरै साँच्चै नै विनोदको ऊ त्यो के भन्छ नेटवर्कहरू पनि छेउबाट मोबाइल राखेर कसरी एकदम क्लियर आउँछ अरूहरू भन्दा होइन एकदम राम्रो सुनिँदो रहेछ अनि सबैजनाले ऊ त्यो गर्दै गर्दाखेरि यतिको भइदियो नि त एकदम हुन्छ नि पुरै क्लियरली मजाले बुझ्न रमाउन एकदम रमाइलो लाग्दो रहेछ अनि तपाईँहरूको माझमा फेरि म एउटा भर्स पढ्छु अनि त्यस यो समय चाहिँ अनि त्यस पछाडि म सुजन भाइलाई दिन्छु यशाया 9:6 लेखेको छ किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ हाम्रो निम्ति एकजना छोरा दिएको छ शासन उहाँको काँधमा हुनेछ उहाँ अचम्मको सल्लाहकार शक्तिशाली परमेश्वर अनन्तका पिता शान्तिका राजकुमार कहलाउनु हुनेछ आमेन अनि हाम्रो प्रभुलाई हाम्रो निम्ति चाहिँ एकजना बालक जन्मिनु भएको छ अनि शासन चाहिँ उहाँको काँधमा उहाँ चाहिँ शक्तिशाली अनन्तको पिता शान्तिका राजकुमारको हामी आज महिमा गर्दैछौँ प्रभुलाई महिमा भएको होस् अनि यो समय म सुजन भाइलाई दिन्छु सुजन भाइले यसो पछाडि यसो नाच्ने समयहरू भयो भने दाजुहरू पनि यसो हल्का उफ्रिदिनु भयो अझै कि माहौल अझै रमाइलो हुन्थ्यो होइन क्रिसमसको एकदम रमाइलो हुन्थ्यो दाजु अब निरज दाजु त यसमा त अलिक हुनुहुन्छ नि त होइन म त एकदम धेरै आशा गरेको छु अब चारजना चाहिँ केही त स्पेसल सियर होला भनेको दाजु अब चाहिँ देखिन्छ होला सायद यो भजनमा होइन अनि देखेँ है दाजु ल ल जाओस् आज यो क्रिसमस स्क्रिन सेयर गरिदिनु अघि नै है सानो भए पनि ल हुन्छ है त हामी यो गीतलाई गाउनेछौँ है तपाईँहरू नाच्न सक्नुहुन्छ आफ्नो ठाउँमा बसेर है यो देखिन्छ अक्षर देखिन्छ शिखर देखिन्छ ल राम्रोसँग हेर्नुहोस् है अक्षर तपाईँको मोबाइलमा एकदमै आँखा तन्काएर ल जुम गरेर हेर्दा मिल्छ दुनिया रमा
समुद्र पहाड खोला र मैदान गाउँ स्तुतिको गीत गान गाउँ स्तुतिको गीत गान गाउँ स्तुति स्तुतिको गीत गान उनले विश्वास र दयाले राज्यलाई लैजान्छ हुन्छ एकदम एकदम फेरि पनि माहौल तातिएको छ तर आशा गरेको जति चाहिँ तातिएन होइन अनि मैले आशा धेरै गरेको थिएँ त्यो ग्रुपबाट होइन 4 जनाको भेलाबाट चाहिँ तर आशा गरे जति चाहिँ भन्न आज पाइएन है म साँच्चै भनेको अनि कसैले बुझ्नु हुँदैछ होला कसलाई धेरै टार्गेट गरिएको छ भनेर अनि एकदम धेरै अब त भजन पनि सकेको छ होला अब आशा पनि के गर्नु अब त्यो ग्रुपबाट वान सकिएन भन्न पनि सकिन्थ्यो होला हुन्छ भने होइन अनि तर के हो कसो दाजु निरज दाजु आज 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 हामी यतिमै राखौँ त दाजुलाई एकचोटि माइक दिउँ त केही छ अलिकति अझै दाजु अलिकति छ मण्डली अलिक भन्नाले यो हाम्रो माहौलहरू अझै तताउनु पर्ने कुराहरू केही छ कि दाजु हुन्छ त्यति नै राखौँ त्यहाँनिर अनि त्यसो भए हाम्रो सायद अझै कोही हुनुहुन्छ तपाईँहरूको स्पेसल केही छ भने गर्न सक्नुहुन्छ कसैले माइक म्युट अन गरेर कसैको केही छ भने भन्न सक्नुहुन्छ केही छ अझै कसैको स्पेसलहरू म यो भन्न चाहे पनि यो भन्दै गर्दा म पनि यो भजनहरू गाउन पाए पनि होइन केही कुराहरू सेयर गर्न पाए पनि अलिकति म यो जे उत्साहको वचन भए पनि केही पनि त्यस्तोहरू केही छ भने योचोटि मैले निर्मल दाजुलाई दिनेछु होइन निर्मल दाजु थोरै पनि शब्दहरू केही बोल्नु होला हामी लिडरहरू जति लिडर अलिकति 2-2 मिनट भए पनि होइन लिडरहरूलाई हामी दिनेछौँ अनि लिडरहरूले केही शब्दहरू बोलिदिनु निर्मल दाईलाई योचोटि म दिनेछु निर्मल दाजुले योचोटि केही पनि आफ्नो त्यो भारहरू उठाउनु भएको छैन अनि बोल्ने भार भए पनि म 2 मिनट दिन चाहन्छु यसो क्रिसमसमा मेरी क्रिसमस भनेर पनि अलिकति भनिदिनु भयो भने हुन्छ आएर सक्नु भात खान जानु भएको छ क्या हो हुन्छ त्यसो भए निर्मल दाजु काहीँ बिजी हुनुहुन्छ या चाहिँ नेटवर्क यताउता होला होइन अनि हामी यति नै छोड्यौँ अनि यो समय म निरज दाईलाई 2 मिनट दिन चाहन्छु 2 मिनट दाजुले निरज दाजुले हाम्रो लभ ग्रुपको लिडरले 2 मिनट लिनु होला सबैलाई जय मसीह माइकको अलि नजिकै आउनुहोस् माइकलाई त्यो नजिकै बसेर ल नजिकै हुन्छ सबैलाई जय मसीह 2020 सालको बडादिनको प्रभु ख्रीष्टको जन्मोत्सव हामीले जुन प्रकारले जुनमा भेटेर मनाउँदैछौँ प्रभुले तपाईँको लागि सबैलाई आशिष गर्नुभएको होस् अनि जुन उमङ्ग जुन उत्साहमा हामीले 2019मा मनाएका थियौँ मैले गएको समयमा पहिलाको भिडियो फोटोहरू हेर्दै थिएँ साह्रै रमाइलो गरी हामीले मनाएका रहेछौँ साउन्ड आएन साउन्ड अलि ठुलो बोल्नुहोस् दाइ आछिमुल आन्मको सयो सुन्यो भन न अहिले सुन्नुभयो
सुन्यो ओके ल म अलिक ठुलो स्वरमा बोल्न चाहन्छु ल म अलिक अघि एकदमै मोसा जस्तो भएर बोलेको थिएँ हुन्छ परमेश्वरलाई महिमा भएको होस् जुन प्रकारले हामीले जुममा यो बडा दिनको सङ्गति गर्दैछौँ 2018-19 को मैले गएको फोटो भिडियो हेर्दै थिएँ गएको राति अनि धेरै आशिषमय प्रकारले बिताएका रहेछौँ अनि धेरैजनालाई मिस गरेका छौँ अहिले हेर्दै गर्दाखेरि जुममा हाम्रो छन्दसानी नेपालमा हुनुहुन्छ प्रेम भाइ तारा हुनुहुन्न बिमलेश हुनुहुन्न अनि जोर्डन हुनुहुन्न सुमन हुनुहुन्न धेरैजना मण्डलीका भाइ बहिनीहरू नेपालमा हुनुहुन्छ अनि त्यसको बावजुद पनि अनलाइनमा हामीलाई रोशन छन्दसानी जहिले पनि आएर हामीलाई यसरी साथ सपोर्ट गरिराख्नु भएको छ सङ्गतिमा सँगै हुनुहुन्छ अनि धेरै खुसी लागेको छ अनि अर्को कुरा चाहिँ आज अचानक नै हो हाम्रो बिचमा पनि शेखर भाइ सुजन भाइ आउनुभएको छ रुममा अनि हामी पनि यसरी सङ्गति गर्दैछौँ अनि यही भन्न चाहन्छु 2020 को यो जुन प्रकारको पेन्डेमिक अवस्था भएर हामी जाँदै गर्दा र यस ठाउँमा यसरी सङ्गति गर्दै गर्दा प्रभुले हाम्रो जीवनमा अझै आशिष गर्नुभएको होस् जुन प्रकारले ख्रिस्ट येशू दाउदको सहरमा जन्मनु भयो अनि आज सुशील भाइले सुरुदेखि भनिराख्नु भएको थियो तपाईँले मेरो हृदयमा प्रभु ख्रिस्ट नयाँ गरिकन जन्मनु भएको होस् प्रभुले तपाईँले मेरो हृदयमा आफ्नो बास गर्नुभएको होस् अनि म यही भन्न चाहन्छु आउँदा दिनहरूमा मण्डलीलाई काम लाग्दा परमेश्वरका आत्माका छाप लागेका तपाईँ र म हामी बन्न सकौँ अनि बडा दिनको यो कुरा गर्दै गर्दा बडा दिनको सही अर्थ बुझ्न सकौँ र बडा दिन भनेको के हो र त्यो उल्लासमा हामी जिउन सकौँ अनि प्रभुले हामीलाई प्रशस्त आशिषमा डोर्नु भएको होस् तयारी केही पनि थिएन सुशील भाइले गीत गाउनु भन्दै हुनुहुन्थ्यो अनि त्यस कारणले गर्दा गाउन सकिनँ माफ गर्नु होला धेरै आशिषमय सङ्गति भइराखेको छ अनि यही नै हो कतिजना जोइन हुनुभएको छैन ग्रुपको मैले देख्दै थिएँ कतिजना ड्युटीमै पनि हुनुहुँदो रहेछ अनि त्यसका बावजुद पनि हामी धेरैजना सहभागी हुन पाएका छौँ सुशील भाइलाई पनि धन्यवाद छ एकदम ब्लेसेड लिडिङ भइराखेको छ प्रभुलाई महिमा भएको होस् हामी सबैजना हाम्रो रुमबाट हामी अबको शेखर सुजन हामी भन्न चाहन्छौँ मेरी क्रिसमस जय मसीह मेरी क्रिसमस हुन्छ यो दाजुलाई पनि प्रिमेट दिनुभएकोमा एकदम धेरै धन्यवाद दिन चाहन्छु अनि मैले हाम्रो पेसन ग्रुपमा कुमार सर जय मसीह सबैजनालाई खासै त्यस्तो केही पनि छैन भन्न मैले तयारी पनि त्यस्तो केही पनि गरेको छैन है सबैजनालाई चाहिँ मेरी क्रिसमस भन्न चाहन्छु अनि अघि निरज दाइले भन्नुभयो सुशीलले भन्नुभयो साँच्चै गरी प्रभु यसको जन्म उत्सव मनाउँदै गरी तपाईँ र म पनि अनि नयाँ भएर जन्मन सकौँ भनेर भन्न चाहन्छु हुन्छ जय मसीह सबैजनालाई हुन्छ कुमार सरलाई पनि धेरै धेरै धन्यवाद छ अनि ढिलो नगरिकन म अब हाम्रो पिस ग्रुपको साइड छैन होला है इसाक दाजु हुनुहुन्न होला अनि इसाक दाजु हुनुहुन्न अनि त्यसो भए हाम्रो एकजना त्यो म चाहिँ यो समय हाम्रो मण्डलीको सबैभन्दा उमेरमा ठुलो हुनुहुने हाम्रो दिवन दाजुलाई यो समय 2 मिनटको पालो दिन्छौँ हामी हरेक बेला चाहिँ हामी दिवन दाजुलाई पालो दिन्छौँ यो समय पनि 2 मिनटमा दाजुले 2 मिनट भने पनि 2 मिनट पनि लिनुहुन्न थाहा छ अनि तर पनि हामी 2 मिनट भनेर दिन्छौँ दाजुलाई दिवन दाजुलाई दाजुले अनम्युट गरेर 2 मिनट त्यसो अलिकति माथि सबैमा मेरी क्रिसमस हामी अब यस्तो महामारीको बिचमा पनि हामी परमेश्वरको हाम्रो लागि जो आउनुभयो हाम्रो उद्धारक आउनुभएको छ अनि हाम्रो निम्ति उहाँ आउनु नै सबैभन्दा ठुलो कुरा हो त्यसमा हामीलाई कृपा गरिकन हामीलाई यसरी अलग गर्नुभएको छ उहाँलाई धन्यवाद दिँदछौँ अनि हामी उहाँका सन्तान हुने हामीलाई अधिकार दिनुभयो मल तिरेर छुटाउनु भएको छ अनि उहाँले उहाँ जन्मेर हाम्रो लागि जे गर्नुभएको छ तर हामी उहाँका निम्ति हाम्रा हृदय कति मरिरहेका छन् हाम्रो हृदय जन्म नलिएको हुन सक्छ अनि हामी नयाँ गरी जन्म्यौँ र उहाँले गर्नुभएको उद्धारप्रति हामी पनि उहाँप्रति
हामी पनि साँचो हृदयले उहाँलाई खोजौँ, नयाँ गरी हामी पनि जन्मन सकौँ। र अर्को क्रिसमसमा हामी मण्डलीमा भेला भएर चाहिँ उहाँको महिमा गर्न सकौँ, एकसाथ रमाउन सकौँ। यो वर्ष हामी अनलाइनमै बितायौँ। यो जुन अनलाइन सुविधा पनि हामीलाई जुन परमेश्वरका जनहरूले परमेश्वरले आशिषले भर्नुभएको देशहरूबाट जुन कुराको आविष्कार भएको थियो, हामीलाई यसले आज परमेश्वरसँग एकबाट सङ्गतिमा रहनलाई हामीलाई सहयोग गर्नुभएको छ। ती जनहरूलाई पनि हामी धन्यवाद दिँदछौँ, जनको लागि उनीहरूले यो आविष्कार गरेका थिए। तर आज हामीले परमेश्वरको महिमा गर्न सक्यौँ र परमेश्वरलाई धन्यवाद भएको होस्। यति भन्दै यहाँहरूसँग बिदा हुन्छ। हुन्छ, देवन दाजुले एकदम धेरै असल कुराहरू भनेर हाम्रो माझबाट बिदा लिनुभयो। अनि यो समय म अब ढिलो नगरी एउटा म सानो वचन पढ्छु, एउटा त्यो बाइबल भर्स पढ्छु, अनि म रोशन छन्दुसानीलाई केही शब्दहरू बोलिदिनेलाई अनि केही उत्साहको अनि क्रिसमस सम्बन्धी अलिकति थोरै केही कुरा बोलेर अनि गुरुबाको निम्ति लगत्तै प्रार्थना पनि गरिदिनेलाई समय दिन्छु। त्योभन्दा अगाडि म लुका 1:35 लेखेछ, स्वर्गदूतले तिमीलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। आमेन। हुन्छ, यो समय चाहिँ म हाम्रो छन्दुसानीलाई म दिन चाहन्छु। जय मसीह सम्पूर्णलाई। अनि आज बडादिनको शुभकामना छ। मेरी क्रिसमस, गड ब्लेस यु अल। अनि परिस्थिति जस्तो भए पनि प्रभु चाहिँ बदलिनुहुन्न। दिस सुड बी आवर स्ट्रङ कन्फेसन। अनि परिस्थिति बदलिँदै गर्दाखेरि मान्छेहरूलाई क्रिसमस खल्ल लागेको होला, अनि धेरै कुराहरू भएको होला। तर पनि परमेश्वर चाहिँ एक समानको हुनुहुन्छ भने यो क्रिसमस पनि जति बिता वर्षहरूमा आनन्द र हर्षमय र उल्लासमय थियो त्यति नै हुनुपर्छ। किनभने ख्रिस्ट बदलिनु भएको छैन, परिस्थिति मात्रै बदलेको, परमेश्वर त बदलिनु भएको छैन। त्यस कारणले गर्दाखेरि हामी आनन्दित छौँ, आशिषित छौँ, सुरक्षित छौँ, परमेश्वरको महिमा गरिरहेका छौँ। परिस्थितिलाई हामीलाई पछाड्नु पनि हुँदैन अनि पर फाल्नु पनि हुँदैन है। मोक्सान निश्चय पनि वचन बोल्नुहुनेछ, तर पनि यहाँनिर म सानो कुरा मात्रै तपाईँहरूको बिचमा राख्नेछु। यूहन्नाको पुस्तक 1:14 के भन्छ भन्दा, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। आमेन, हालेलुया। हामी क्रिसमसको सेलिब्रेसन गर्छौँ नि, क्रिसमस भन्छौँ। हिजो एउटा फेसबुकमा मैले एउटा भिडियो हेरेको थिएँ, क्रिसमस ईद सम्बन्धी रहेछ, पोर ड्याड समथिङ त्यो थियो। अनि 19 मिनट्सको भिडियो हुनुपर्छ। अनि त्यसले चाहिँ इन्सपिरेसनको भिडियो बनाएको अरे। अनि पछि त्यो उसले चाहिँ क्रिसमस ट्री बेच्न गएको हुन्छ, आमा बुवा र छोरीले। अनि पछि क्रिसमस ट्री नै बिक्दैन। अनि पछि एउटा के गर्ने भन्दै गर्दाखेरि अनि ल त हामी उपहार दिन जाउँ भनेर सबैलाई गिफ्ट दिन जान्छ। जसले चाहिँ किन्नलाई इन्कार गरेको हुन्छ, पछि गएर तिनीहरू चाहिँ यो क्रिसमस ट्रीले चाहिँ आज चाहिँ क्रिसमसको स्पिरिट फर्काएर ल्यायो भनेकन उनीहरू चाहिँ धन्यवादी भइकन, अनि त्यो चाहिँ बुवा छोरी चाहिँ घरमा गएको बेलामा उनीहरूसँग फ्रिजमा खाना पनि हुँदैन। अनि उसले चाहिँ बाउ त्यसपछि खाना नभएको बेलामा एकजना क्रिसमस ट्री पाएकोले चाहिँ लु यो खाना भनेर ल्याइदिन्छ। भनेपछि खाना त आयो, फेरि बाउले भन्छ म त सधैँ तँलाई उपहार पो दिन्थेँ छोरी, यस वर्ष त मसँग उपहार नै भएन भनिकन फेरि निराश भइरहेको बेलामा फेरि अर्को आएर लु यो अर्को क्रिसमस ट्री चाहिँ जसले पाएको हुन्छ त्यो आइमै आएर फेरि ल यो चाहिँ यो स्वेटर छोरीको लागि बुनेको स्वेटर, अनि यो स्वेटर चाहिँ म चाहिँ तिमीलाई दिएँ भनेपछि अब त्यो पनि आयो। अनि एकछिन पछि फेरि घर भाडा चाहिँ त्यो दिन लास्ट हुन्छ, त्यो क्रिसमस इभको दिन 24 डिसेम्बरमा चाहिँ उसको डेडलाइन हुन्छ। अनि पछिबाट ला आज घरको भाडै तिरेको छैन भन्छ। अनि पछि त्यही घरबेटी आएर ल त बाहिर जा भन्दै गर्दाखेरि फेरि एकछिन पछि उसको श्रीमती आएर जसले चाहिँ क्रिसमस ट्री पाएको हुन्छ, उनीहरूको डिभोर्स हुन लागेको। अनि डिभोर्स कुरा चाहिँ क्रिसमस ट्री लगेर घरमा जाँदै गर्दाखेरि डिभोर्सको कुराहरू त्यो रिलेसन चाहिँ बच्यो भनेर उसको श्रीमती आइसकेपछि ल आज चाहिँ मिना भयो भनेर च्याट दिन्छ। अनि त्यो कुराहरू हेर्दै गर्दाखेरि त्यो इन्सपिरेसनको भिडियो थियो। तर इन्सपिरेसन त्यो चाहिँ एउटा पार्सियल इन्सपिरेसन हो है। क्रिसमसको ट्रीले हामीलाई क्रिसमसको स्पिरिट लिएर आउँदैन है। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ साँचो क्रिसमस भन्नु चाहिँ बुझ्नु आवश्यक छ, एकदमै बुझ्नु आवश्यक छ। हामी क्रिसमसको कुरा गर्दै गर्दाखेरि
हामीलाई यो कुरा अनि त्यो कुराले चाहिँ यो त्यो लिएर आउँछ कि जस्तो लाग्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा महत्त्वको कुरा हामीले बुझ्नुपर्छ। धेरै पटक मैले प्रार्थना गर्छु हाम्रो लागि मान्छेहरूले भन्छ दसैँ चाहिँ दशा हो गरिबहरूको लागि भनेको जस्तो हाम्रो क्रिसमस पनि कतै त्यो विभिन्न कुराहरूमा चाहिँ परिस्थितिहरूमा अनि विभिन्न सजाउका कुराहरूमा अल्झेर अनि पछि हामीलाई त्यो कुराले चाहिँ डिटर्मिन पो गर्दैछ कतै क्रिसमसको कुरा होइन, त्यो कुरा होइन। जब हामी क्रिसमस येशू ख्रीष्ट आउनुभएको कुरा गर्दै गर्दाखेरि हामी फर्किनुपर्छ त्यो कुरामा चाहिँ, जुन कुरा चाहिँ वचनले भन्छ। वचनले यहाँ के भन्छ भन्दाखेरि अनि वचन देहधारी हुनुभयो। दिस इज अल अबाउट क्रिसमस। वचन देहधारी हुनुभएको नि क्रिसमस हो कि हामी प्रभु जिजसको इन्कार्नेसन अफ जिजस क्राइस्ट भन्दै गर्दाखेरि अनि त्यो इन्कार्नेसन चाहिँ कहाँबाट भन्दाखेरि ख्रिस्ट के हुनुहुन्छ, वचन हुनुहुन्थ्यो अनि वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो, वचन चाहिँ प्रभु येशू हुनुहुन्थ्यो अनि त्यो वचन चाहिँ देहधारी हुनुभएको हो नि त क्रिसमस त खास त। आज हामीले यो वचनलाई चाहिँ पर राख्छौँ अनि हामी अरू कुरामा चाहिँ क्रिसमस भाइब्स खोज्छौँ होइन, अनि क्रिसमस स्पिरिट खोज्छौँ। इट डजन्ट वर्क। त्यस कारणले गर्दाखेरि आज हामी 2020 लाई क्लोजिङ गर्दै गर्दा यो वर्षको हाम्रो थीम, यो वर्षको हाम्रो मिसन थियो वचन, अभिषेक र जागृति है। यो वर्षको हामी डिसेम्बरको 25मा दिनमा आउँदै गर्दाखेरि हामी वचन, अभिषेक र जागृतिको कुरा गर्दै गर्दाखेरि यो क्रिसमसको सेलिब्रेसन हुँदै गर्दाखेरि हामीले यो कुरा बुझ्नुपर्छ क्रिसमस भनेको चाहिँ ख्रिस्ट येशू जन्मिनु भएको दिनको कुरा चाहिँ हामी उत्सव मनाउँदैछौँ। ख्रिस्ट येशू जन्मिनु भनेको चाहिँ वचन चाहिँ येशू चाहिँ वचन चाहिँ शरीरमा आउनु हो कि, द्याट्स अल। अनि त्यसपछि जब हामी वचन चाहिँ शरीरमा आउनु भएको भनिकन जान्छौँ भने यो वचनलाई पर राखेर अनि क्रिसमस सेलिब्रेसन गर्दा कस्तो होला त होइन, के अर्थ छैन। अनि मान्छेहरू चाहिँ निराश हुन्छ। क्रिसमस एक साँझको लागि हुन्छ तर कतिजनाको लागि त त्यो साँझ पनि आँसुमा, निराशमा, हैरानमा बिताउनु पर्छ। यस कारणले गर्दाखेरि यो क्रिसमसको कुरा गर्दै गर्दाखेरि क्रिसमस भनेको चाहिँ येशूको जन्म हो। येशू प्रभु चाहिँ शरीरमा आउनुभएको कुरा हो। शरीरमा येशू आउनुभएको चाहिँ भनेको चाहिँ वचन चाहिँ देहधारी हुने कुरा हो। अनि वचनलाई हामीले पक्रनु एकदमै आवश्यक छ। थाहा छैन हामी कति वचनमा अनि अभिषेकमा हामी जागृतिमा गयौँ, आई डु नट नो। अनि हाम्रो पर्सनल कुराहरू छ, हामीलाई थाहा छ, पर्सनली हामीलाई थाहा छ। तर यो डिसेम्बरलाई क्लोज गर्दै गर्दा 2020 लाई टाटा बाई बाई गर्दै गर्दा हामी फेरि गरिकन क्रिसमसको सेलिब्रेसनमा आउँदै गर्दाखेरि वचन चाहिँ देहधारी हुनुभएको हो। यस कारणले गर्दाखेरि वचन क्रिसमस सेलिब्रेसन गर्नु भनेको चाहिँ वचनको सेलिब्रेसन गर्नु चाहिँ हो भन्ने कुरा हामी बुझ्न सकौँ। परमेश्वरले यो कुरा बुझ्नलाई हामीलाई सहायता गर्नुभएको होस्। अनि साँचो क्रिसमसको सेलिब्रेसन त्यहाँ हुनेछ, छुटकाराको कुरा, आनन्दको कुरा है। एशिया 61 को 1 र 2, 3 पदमा पनि त्यही भनेको छ, म त छुटकारा दिनलाई आएको हुँ अनि सुसमाचार सुनाउनलाई आएको हुँ, बन्धनहरूलाई चुडाउनलाई आएको हुँ अनि बिलापको साटोमा चाहिँ त्यो आनन्दको मुकुट पहिराउनलाई आएको भनेर प्रभुले भन्नुभयो। त्यो कुरा चाहिँ लुकाको पुस्तक 4 अध्यायमा प्रभुले जब त्यहाँ मन्दिरमा गएर त्यो स्क्रोल पल्टाउनु भयो है, अन्त पल्टाउँदै गर्दा प्रभुले त्यो एशियाको पुस्तक पढिसकेपछि आज चाहिँ पुरा भएको छ भनेर प्रभुले भन्नुभयो। अनि क्रिसमसको उद्देश्य चाहिँ त्यो हो, हामी बन्धनमा बाँधिनलाई, एकै दिनमा हाँसेर फेरि अरू बेलामा चाहिँ एकदमै निराश हुनको लागि होइन। परमेश्वरले वचन पक्रिनलाई एआमआई मण्डलीलाई सहायता गर्नुभएका छन्। वचन पक्रिनहरू चाहिँ जस्तो सुकै परिस्थितिमा परमेश्वरमा क्रिसमसको सेलिब्रेसन गर्न सक्छन्। अनि फेरि पनि परमेश्वरले सबैजनालाई प्रशस्तै आशिष दिनुभएको होस्। 2020 लाई हामीले जसो भए पनि बिटो मारेका छौँ अनि अब 2021 हामी सुरु गर्दैछौँ। 2021 मा परमप्रभुले नयाँ योजनाहरू, सुन्दर योजनाहरू, उहाँको महिमा गर्ने योजनाहरू साँच्चै गइकन वचन, अभिषेक र जागृतिमा गएर त्यसको आउने परिणाम चाहिँ आत्माको कटनी हो। अनि धेरै आत्माको अनि सयौँको आत्मा पनि हामीले कटनी गर्न सकेका छैनौँ। हजारौँ आत्मा चाहिँ कटनी गर्ने मण्डली हामीलाई बनाउनु भएको होस्। 2021 को सङ्घारमा आइपुग्दै गर्दाखेरि 2021 को अब नयाँ प्रकाशहरू, परमेश्वरले नयाँ योजनाहरू, नयाँ स्ट्राटेजीहरू परमेश्वरले हामीलाई रिभिल गर्नुभएको होस्। परमेश्वरको आशिष, येशूको शान्ति सबैमा रहोस् भनिकन म यहीँनिर यो समयलाई सिद्धाउन चाहेँ। जय मसीह सबैजनालाई। दाजुलाई छन्दसानीलाई पनि एकदम धेरै धेरै धन्यवाद छ। अनि यो समय उहाँले केही समय प्रभुको वचनबाट क्रिसमस के हो भनेर